NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको म्याद थप्न माओवादी लचिलो, अपहरणमा परेका भरतपुर क्यान्सर अस्पतालका निर्देशक श्रेष्ठको अवस्था अझै अज्ञात शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। म्याद थप्न माओवादी लचिलो समाचारमा कान्तिपुर लेख्छ, संविधान सभाको म्याद थप्न माओवादी लचिलो भएको छ। उसले संविधान सभाबाट संविधान बनाउने सुनिश्चित भए त्यसको म्याद थप्ने निर्णय गरेको छ। त्यसका लागि उसले राष्ट्रिय सहमति गरी म्याद थपको लागि लचकता अपनाउने निर्णय गरेको हो। केन्द्रीय समितिको चार दिन चलेको बैठकमा भएको व्यापक बहसमा अधिकांश सदस्यले म्याद थप्ने धारणा राखेपछि संविधान सभा म्याद थप्ने निर्णय सोमबार गरेको छ। तीनै दल सहमत। अर्को समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रिय सहमतिका आधारमा संविधान सभाको म्याद थप्न माओवादी सहित प्रमुख तीन दल सहमत भएका छन्। उनीहरूले प्याकेजमै सहमति जुटाउन मंगलबार छलफल गर्दैछन्। त्यसका लागि तीन दलको बैठक बोलाइएको छ। सोही पत्रिकाले प्याकुरेललाई अन्तर्राष्ट्रिय पुरस्कार, चार नेटवर्किङ कम्पनीको इजाजत रद्द, धेरैको भान्सा जोखिमपूर्ण, ग्यास लिक भई आगलागी हुँदा तीनको मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। युरोपेली टोली आफू खुसी भेटघाटमा लिम्बुवान खम्बुवान समूहसँग वार्ताको चाँजो समाचारमा नागरिक लेख्छ, युरोपेली सांसद टोलीले सरकारसँग औपचारिक स्वीकृति नलिई कूटनैतिक दृष्टिकोणले संवेदनशील तिब्बती शरणार्थी र राजनैतिक दृष्टिकोणले विवादास्पद लिम्बुवान खम्बुवान समूहका प्रतिनिधिसँग आफू खुसी भेटवार्ताको चाँजो मिलाएको छ। साताव्यापी भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेको दक्षिण एसिया मामिला हेर्ने 10 सांसदको टोलीले सोमबार दिउँसो तिब्बती शरणार्थी शिविर पुगेर छलफल गरेको छ। सोही पत्रिकाले संविधान सभा बचाउन माओवादी लचिलो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। डाक्टर श्रेष्ठको पत्ता लागेन, बिरामी पनि अलपत्र समाचारमा गोर्खापत्र लेख्छ, बेपत्ता भएका डाक्टर भक्तमान श्रेष्ठको तत्काल सार्वजनिक गरिनुपर्ने माग गर्दै चितवनका चिकित्सक तथा स्वास्थ्य कर्मीले सोमबार चितवनमा आन्दोलन जारी राखेका छन्। डाक्टर भक्तमान श्रेष्ठ बचाउ अभियानको अगुवाईमा उनीहरूले भरतपुरका विभिन्न चार स्थानमा एक घण्टा चक्काजाम सहित आपतकालीन बाहेक अस्पतालका सम्पूर्ण सेवा ठप्प पारेका छन्। क्यान्सर अस्पतालबाट निस्केको जुलुसले नारायणघाटको पुलचोक, आपटारी, 24 कोठी र गोन्द्राङको मुख्य राजमार्गमा एम्बुलेन्स तेर्स्याएर विरोध प्रदर्शन गरेका थिए। सोही पत्रिकाले सहमतिबाटै समाधान खोज्न संसद बैठक स्थगित, 72 घण्टे प्रावधान निलम्बित, शर्त सहित म्याद थप्ने माओवादीको निर्णय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आग लागीमा तीनको मृत्यु समाचारमा नेपाल समाचार पत्र लेख्छ, विजेश्वरी स्थित रत्नधर्म साईको घरमा डेरा गरी बस्ने रमेश नेपालीको कोठामा ग्यास चुहिएर सोमबार आग लागि हुँदा तीनजनाको घटनास्थलमै मृत्यु भएको छ। आग लागीमा परि मृत्यु हुनेमा नेपालीकी 25 वर्षीय श्रीमती सीता, 6 वर्षीय छोरा रमित र 3 वर्षीय छोरी रमिला रहेका छन्। रामेछाप घर भएका नेपालीकी श्रीमतीले शनिबार बिहान खाना बनाउन लाग्दा कोठामा रहेको ग्यास चुहिएर उक्त आगलागी भएको थियो। सोही पत्रिकाले संविधान सभाको अन्योल म्याद थपको सहमतितिर अपराधी अदालत लगे कमिसन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाल बालिका खोपबाट वञ्चित समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मुलुकभरका 1 वर्ष मुनिका बाल बालिका पेन्टा भ्यालेन्ट खोप लगाउनबाट वञ्चित भएका छन्। 5 वटा रोग विरुद्ध लगाइने उक्त खोप 1 महिनादेखि अभाव रहेको छ। भ्यागुते रोग, धनुष्टङ्कार, लहरे खोकी, निमोनिया र हिमोफिलस इन्फ्लुएन्जा बी रोग विरुद्ध 1 वर्ष मुनिका बालबालिकालाई यो खोप दिने गरिन्छ। सोही पत्रिकाले शर्त प्रधानमन्त्रीको राजीनामा मात्र सहमति खोज्न शीर्ष बैठक आज, शान्ति र संविधानका लागि 4 सूत्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारू अभाव गहिरियो, अम्लेशगंज डिपो अनियमितता प्रकरण अधिकांश सहायक तहका कर्मचारी मुछिए शीर्षकका समाचारलाई कारोबार दैनिकले मुख्य रूपमा प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।